हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरूमाझ घरमा सजिलैसँग टिमुरको छोप कसरी बनाउने भनेर चाहिँ देखाउन जाँदैछु। टिमुरको छोप भन्ने बित्तिकै हामीहरू सबैजनालाई एकदमै मनपर्छ। टिमुरको छोप चाहिँ हामीले मोमो, चाउमिन, थुक्पा, फ्राई राइस जेसँग खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। अझ कहिलेकाहीँ खानासँग तरकारी नमिठो भयो भने टिमुरको छोप थोरै राखेर खायो भने चाहिँ खाना पनि कति धेरै रुचाउँछ। अब चाहिँ म ढिला नगरी टिमुरको छोप बनाउनतिर लाग्दैछु। मैले चाहिँ यहाँ आज 1 केजी खुर्सानीको टिमुरको छोप बनाउँदैछु। खुर्सानीलाई सुरुमा राम्रोसँगले केलाउनु पर्ने हुन्छ। मैले चाहिँ आज पिरो खुर्सानी मात्र लिएको छु। हजुरहरूले चाहिँ पिरो र नपिरो मिक्स गरेर पनि लिन सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ पिरो ब्यालेन्स हुन्छ र एकदमै मिठो हुन्छ। सबै खुर्सानी केलाइसकेपछि त्यसै गरी लसुन पनि केलाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ 1 केजी खुर्सानीको लागि 1 केजी लसुन लिएको छु। हजुरहरूले 1 केजीको सट्टामा थोरै बढी लसुन लिँदा पनि हुन्छ। लसुन धेरै भयो भने पनि एकदमै मिठो हुन्छ। अब लसुनलाई पनि बिस्तारै सबै केलाउनु पर्ने हुन्छ। अब भने लसुन पनि केलाइसकेको छु मैले। त्यसै गरी हामीलाई धारा तेल पनि चाहिन्छ। मैले चाहिँ टिमुरको छोप जहिले पनि तोरीको तेलमा नै बनाउँछु, एकदमै मिठो हुन्छ। अब भने चाहिँ यहाँ खुर्सानी, लसुन, टिमुर, धारा तेल र नुन रेडी भइसकेको छ। यति भएपछि चाहिँ हाम्रो टिमुरको छोप बन्छ। हामीले चाहिँ यहाँ लसुनलाई पनि सानो सानो पिसमा कट गर्नुपर्ने हुन्छ ताकि फ्राई गर्दाखेरि राम्रोसँगले डिप फ्राई होस् भनेर। अब भने म एउटा फ्राई प्यानमा तेल बसालेर लसुनलाई फ्राई गर्दैछु। सुरुमा लसुनलाई गोल्डन ब्राउन कलरको हुँदासम्म मजासँगले फ्राई गर्नुपर्ने हुन्छ ठुलो ग्यासमा। अब यतिको कलर आएपछि लसुन पनि राम्रोसँगले फ्राई भइसकेको छ। म यसलाई बाहिर निकाल्दैछु। हजुरहरूले लसुन फ्राई गर्दाखेरि चाहिँ एकदमै धेरै डढ्ने गरी चाहिँ फ्राई नगर्नु होला, मिठो स्वाद आउँदैन त्यसो गर्दाखेरि। अब त्यसपछि सेम तेलमा म खुर्सानीलाई पनि फ्राई गर्दैछु। खुर्सानीलाई पनि चलाउँदै मिडियम ग्यासमा फ्राई गर्नुपर्ने हुन्छ। 50 सेकेन्ड जति फ्राई गरेपछि यो रेडी हुन्छ। 50 सेकेन्डदेखि 1 मिनटसम्म फ्राई गर्दाखेरि ठिक्क हुन्छ यो। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ खुर्सानीको कलर राम्रोसँगले चेन्ज भइसकेको छ। कुनै कालो भएको छ भने कुनै रातो नै छ। हामीलाई यतिको भएपछि चाहिँ टिमुरको छोप बनाउन एकदमै राम्रो हुन्छ। मैले सबै खुर्सानीहरू पनि फ्राई गरेर राखिसकेको छु। अब भने सेम फ्राई प्यानमा म टिमुरलाई भुट्दैछु। टिमुर भुट्दाखेरि चाहिँ सुक्खा नै भुट्नुपर्छ। टिमुरलाई भुट्दाखेरि चाहिँ सानो ग्यासमा 30 सेकेन्ड जति मात्रै भुट्नुपर्छ। यो धेरै डढ्यो भने पनि स्वाद मिठो आउँदैन। यदि हजुरहरूले चाहिँ तेलमा नै फ्राई गर्न चाहनुहुन्छ भने पनि तेलमा फ्राई गर्नु पनि मिल्छ टिमुरलाई। मैले चाहिँ यहाँ 1 केजी खुर्सानी र 1 केजी लसुनको लागि 200 ग्राम टिमुर लिएकी छु। हजुरहरूले पनि 200 ग्राम नै लिनु होला। 1 केजीको लागि चाहिँ एकदम ठिक्क हुन्छ, स्वाद मिठो आउँछ यतिको भयो भने चाहिँ। त्यसपछि टिमुरलाई पनि मसिनो हुने गरी पिस्नुपर्छ भिडियोमा देखाए जसरी नै। अब भने चाहिँ म टिमुरको छोप रेडी गर्नतिर लाग्दैछु। मैले चाहिँ यहाँ मिक्सरको सानोवाला जार लिँदैछु। हजुरहरूले पनि सानो जारमा नै गर्नु होला। मैले चाहिँ यहाँ 1 मुठी जति खुर्सानी, 1 ठुलो चम्चा फ्राई गरेर राखेको लसुनलाई र 1 सानो चम्चा टिमुर र 1 सानो चम्चा नुन राख्दैछु। मैले चाहिँ यहाँ टिमुर र नुनलाई चाहिँ बराबर क्वान्टिटीमा लिएकी छु। यसो गर्दाखेरि चाहिँ हाम्रो पिरोलाई चाहिँ ब्यालेन्समा लिएर आउँछ र एकदमै मिठो टेस्ट आउँछ। अब भने यसलाई ग्राइन्ड गर्नुपर्छ। एकैछिन मात्र ग्राइन्ड गर्ने, हल्का दरदरा बनाउनुपर्छ। भिडियोमा देख्न सक्नुहुन्छ यतिकै हुने गरी पिस्नुपर्छ। धेरै मसिनो बनायो भने चाहिँ राम्रो हुँदैन यो। यदि हजुरहरूको घरमा भएको मिक्सरको ठुलोवाला जारले पनि राम्रोसँगले पिस्न सक्छ भने चाहिँ ठुलोवाला जारमा नै पिस्नु होला, अलिक चाँडै हुन्छ। मलाई चाहिँ सानोवाला जार एकदमै सजिलो लाग्ने र राम्रोसँग पिस्ने हुनाले सानो जारमा पिन्छु जहिले पनि। सबै टिमुरको छोपहरू पनि पिसेर रेडी भइसकेको छ। त्यसपछि म तोरीको तेल तताएर माथिबाट राख्दैछु। तेल राख्दाखेरि चाहिँ हजुरहरूलाई कतिको गिलो अथवा कतिको ड्राई मनपर्छ त्यो अनुसारले तेल राख्न सक्नुहुन्छ। मैले चाहिँ हल्का ड्राईवाला नै बनाउन लागेको हो, त्यसैले थोरै तेल राख्दैछु। अब भने हातमा पन्जा लगाएर यसलाई मजासँगले मिक्स गर्नुपर्ने हुन्छ। करिब यसलाई चाहिँ 15 मिनट जति मजासँगले मिक्स गर्नुपर्छ अनि बल्ल यो एकदमै राम्रो र मिठो बन्छ। हामीहरूले टिमुरको छोप बनाउँदाखेरि चाहिँ खुर्सानीलाई छुट्टै, लसुनलाई छुट्टै र टिमुरलाई छुट्टै पिसेर एकै ठाउँमा राखेर पछि पनि मिक्स गर्न सक्छौँ। त्यस्तो गर्दाखेरि पनि एकदमै राम्रो र सजिलो पनि हुन्छ। हजुरहरूलाई जे सजिलो लाग्छ त्यसरी नै बनाउनु होला। हजुरहरूले मिक्स गर्ने बेलामा तेल कम भएको जस्तो लाग्छ भने फेरि तेल तताएर पनि राख्न सक्नुहुन्छ। तेल चाहिँ तोरीकै युज गर्नु होला, तोरीले एकदमै मिठो टेस्ट लिएर आउँछ। हजुरहरूले बिचमा यसलाई टेस्ट गरेर नुन कम छ भने नुन पनि थप्न सक्नुहुन्छ। नुन चाहिँ हामीलाई अलिक धेरै नै लाग्छ किनकि पिरोलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब भने चाहिँ टिमुरको छोप रेडी भइसकेको छ। म यसलाई सानो सानो बट्टामा हालेर प्याकिङ गर्दैछु। हजुरहरूले चाहिँ आफ्नो घरमा जत्रो बट्टा छ त्यत्रै बट्टामा प्याक गर्न सक्नुहुन्छ। मैले भने चाहिँ यसलाई सानो सानो बट्टामा राखेर जोखेर सेल पनि गर्ने हुनाले चाहिँ सानो सानो बट्टामा प्याक गर्दैछु। यो सानो बट्टामा चाहिँ 120 ग्राम जति अट्छ। जोखिसकेपछि म यसलाई अब सिल्भर फोइल पेपरले चाहिँ सिल गर्दैछु। यसो गर्नाले चाहिँ भित्र हावा छिर्दैन र यो धेरै टाइमसम्म टिक्छ। अब हजुरहरूले पनि आफ्नो घरमा नै सजिलैसँग यसै गरी टिमुरको छोप बनाएर खान सक्नुहुन्छ। अथवा व्यापार गर्न चाहनुहुन्छ भने पनि यसै गरी टिमुरको छोप बनाएर बेच्न सक्नुहुन्छ।
हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो टिमुरको छोप चाहिँ एकदमै राम्रो र एकदमै मिठो होला जस्तो देखेको छ। यो टिमुरको छोप भिडियोमा जति राम्रो देखेको छ खाँदाखेरि पनि त्यत्तिकै मिठो बनेको छ। अब हामीले यो टिमुरको छोपलाई खानासँग चाउमिन, थुक्पा, मोमो, फ्राई राइस जेसँग खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो टिमुरको छोप बनाउने रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।